स्मार्ट जीके च्यानलमा यहाँ सबैलाई स्वागत छ। अडियो बुक फर शुभ प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको यो सातौँ पाठ हो। यसमा मैले नेपालका प्रचलित गीत नृत्य र बाजाहरू लिएर उपस्थित भएकी छु। योभन्दा अगाडिको छैठौँ पाठमा मैले नेपालका पर्वहरू लिएर आइसकेको छु। अब लागु नेपालका प्रचलित गीत नृत्य र बाजाहरूतर्फ। पहिलो रहेको छ रोदी नाच। यो पश्चिमी पहाडका गुरुङ र मगर समुदायमा प्रचलित लोकगीत र नृत्य हो। गुरुङ र मगर समुदायका युवा युवती बीच माया प्रीति आदान प्रदान गर्ने रोदी घर परम्परा प्रचलनमा छ। अर्को रहेको छ बसन्त नृत्य। यो नृत्य बसन्त ऋतुको आगमनको उपलक्ष्यमा आयोजना गरिन्छ। काठमाडौँ उपत्यकाका नेवार देशमा पनि विशेष गरी ज्यापू समुदायमा बसन्त नृत्य निकै लोकप्रिय छ। अर्को नृत्य रहेको छ कर्मधर्मा नृत्य। यो कोशी तथा जनकपुर अञ्चलमा बसोबास गर्ने झाँगड जातिमा प्रचलित नृत्य हो। कर्मधर्मा नृत्य गरेमा इन्द्र भगवान खुसी भई जलवृष्टि गराउँदछन् भन्ने विश्वास गरिन्छ। यो नृत्य गर्दा मृदङ्ग र मुजरा बजाई महिला र पुरुष मिली सामूहिक रूपमा नाचिन्छ। अर्को नाच रहेको छ ढाल नाच। कर्णाली अञ्चलको जुम्लाको सिन्जादरामा र डोल्पा जिल्लाको अधिकांश भूभागमा आयोजना गरिने यो नृत्यमा स्थानीय कुमशाल्य अर्थात् दमाई कामी सार्की कुलाल जातिका पुरुषहरू सहभागी हुन्छन्। नर्तकले दायाँ हातमा खुँडा खुकुरी तरवार लट्ठी लिएका हुन्छन् भने बायाँ हातमा ढाल लिएर 10-15 जनाले यो नृत्य गर्दछन्। धेरै दर्शकहरू जम्मा भएपछि ठुलो स्वरमा दमाहा बजाई वीरतापूर्ण मुद्रामा यो नृत्य गरिन्छ। अर्को रहेको छ तरवार नाच। तरवार नाच थारू समुदायमा प्रचलित एकल रूपमा नाचिने एक प्रकारको नाच हो। तान्त्रिक पद्धतिमा आधारित यो नृत्य प्रस्तुत गर्दा हातमा तरवार लिई शिरमा आगो बोकेर रौद्र रूपमा नाच्ने गरिन्छ। अर्को रहेको छ पैसेरी नाच। यो नृत्य कर्णाली अञ्चलको डोल्पा जिल्लामा प्रचलित नृत्य हो। यसलाई पैसेरी खेल्ने पनि भनिन्छ। छैठी न्वारन विवाह व्रतबन्ध आदि धार्मिक तथा सामाजिक कार्यमा यो नृत्यको आयोजना गरिन्छ। पुरुषहरू मात्र सहभागी हुने यो नृत्यमा नर्तकहरूले कम्मरमा खुकुरी भिरेर दुईवटा मादलको तालमा नृत्य गर्दछन्। अर्को रहेको छ पुतला नाच। असम जिल्लाका गाउँहरूमा प्रचलित यो नाच वैशाख सङ्क्रान्तिका दिन सम्पन्न हुने गरी सप्ताहव्यापी रूपमा आयोजना गरिन्छ। यो बेलामा युवा युवतीहरू बीच देउडा गीत गाउने र नाच्ने परम्परा पनि छ। अर्को रहेको छ फाग गीत। सुदूरपश्चिमाञ्चलको पहाडी जिल्लामा विवाह व्रतबन्ध न्वारन देवकार्य पर्व लगायतका अन्य धार्मिक तथा सामाजिक कार्यमा महिलाहरूले एकल वा समूहमा अन्य महिलाहरूको बीचमा बसी निकै लय र भाका मिलाई स्थानीय भाषामै गाउने फाग गीतलाई शुभ अथवा सगुन रूपमा लिने हुनाले निकै लोकप्रिय र अनिवार्य छ। अर्को रहेको छ बिजुवा नाच। भिरबाट लडेर सुत्केरी हुन नसकेर झुन्डिएर वा पानीमा डुबेर अकाल मृत्यु भयो भने त्यस्तो मानिसको मृतात्माले चिर शान्ति पाओस् भनेर भूतप्रेत भगाउन पूर्वी नेपालको पहाडी जिल्लाका लिम्बू समुदायमा गरिने संस्कार बिजुवा नाच हो। अर्को रहेको छ सोरठी नाच। गण्डकी अञ्चलका गुरुङ र मगर समुदायमा नाचिने सोरठी नृत्यलाई मनोरञ्जनको रूपमा लिएको पाइन्छ। यस समुदायमा दिनभरको थकाइ मेटाउन मनको भावना पोख्न नृत्य गर्ने प्रचलन छ। 15 रानी र एक राजकुमारी गरी 16 स्त्रीहरूसँग सम्बन्धित भएकाले 16 भन्दा भन्दै अपभ्रंश भई सोरठी भएको हो भन्ने चलन छ। अर्को रहेको छ चण्डी नाच। पूर्वी नेपालको ओखलढुङ्गा खोटाङ धनकुटा भोजपुर सङ्खुवासभा आदि जिल्लाका राईहरूको लोकप्रिय नाचलाई चण्डी नाच भनिन्छ। यो नाच वर्षको दुईपटक वैशाख पूर्णिमादेखि औँसीसम्म र मङ्सिर पूर्णिमादेखि औँसीसम्म क्रमशः उधौली र उभौलीको रूपमा नाच्ने गरिन्छ। चण्डी नाचमा नाच्ने तरिकालाई शिली भनिन्छ। यस नाचमा बिचमा खम्बा गाडी त्यसमा स्याउला बाँधेर वरिपरि नर्तकहरू हातमा फुलपाती लिएर बाजागाजासहित वृत्ताकारमा यो नाच नाच्दछन्। अर्को रहेको छ कार्तिक नाच। प्रत्येक वर्ष कार्तिक महिनामा
प्रदर्शन गरिने हुँदा यसको नाम कार्तिक नाच रहेको हो। सबैलाई मनोरञ्जन होस् भन्ने उद्देश्यले विक्रम सम्बत 1697 सालमा कार्तिक महिनामा 8 दिनसम्म चलाउने गरी यो नाच सुरु भएकोमा श्रीनिवास मल्लले 7 दिनसम्म थप गरी 15 दिन पुर्याए। श्रीनिवास मल्लका छोराले यसमा 15 दिन थप गरी कार्तिक महिनाभरि नै चलाए। विक्रम सम्बत 2038 सालमा कार्तिक नाच प्रबन्ध समितिको स्थापना भएपछि यो नाच 8 दिनसम्म सञ्चालन गरिँदै आएको छ। यो नाचमा प्रमुख रूपमा नृसिंह नृत्य, अन्य नृत्यहरूमा देवी नाच, बराहलीला, उषाहरण, बौद्धवतार आदि विषयहरूलाई साङ्गीतिक रूपमा प्रस्तुत गरिन्छ। अर्को रहेको छ घाटु नाच। गण्डकी अञ्चलका विभिन्न ठाउँमा बसोबास गर्ने गुरुङ, मगर, दुरा समुदायमा प्रचलित लोकनृत्य घाटु नाच हो। यो नाच प्रत्येक वर्ष वसन्त पञ्चमीको दिन सुरु भई वैशाख पूर्णिमाका दिन समाप्त हुन्छ। वसन्त पञ्चमीको दिन 13-14 वर्षका 3-4 जना कुमारी केटीहरूलाई कुवा, धारा आदिमा नुहाई धुवाई आदि गरी तिनलाई बोकेर शुद्ध घरमा लगेर राखिन्छ र पछि तिनमा भाकल गराई गुरु तथा गायन टोली समक्ष राखेर ती केटीहरूलाई देवी देवताहरूमा लीन गराइन्छ। तिनीहरूले नाच्दा छिटको गुन्यु, चोली, पटुकी, घलेख लगाउनुको साथै शिरमा रङ्गी बिरङ्गी पताकाहरू सजाउँदछन्। यस नाचमा मादल र हातको ताली बजाइन्छ भने प्रौढ पुरुष र स्त्री दुवै नाचगानमा सरिक हुन्छन्। यो नाच अचेल हराउँदै गएको छ। अर्को नाच रहेको छ हुड्क्या नाच। मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चलका पहाडी भेगमा डमरु जस्तै बाजालाई हुड्को भनिन्छ। हुड्कोलाई हातमा लिएर नाच्नेलाई हुड्क्या र नाचको सम्पूर्ण पक्षलाई हुड्क्या नाच भनिन्छ। यो नाचमा विवाह र अन्य स्थानीय प्रमुख सांस्कृतिक पर्वहरूमा बाजा बजाउनेहरू हातमा हुड्को लिए नाच्दछन्। बैतडीमा चैत्र महिनामा घर घर गएर हुड्क्याले हुड्को बजाएर रिथी रानो सुनाउने चलन छ। अर्को नाच रहेको छ मारुनी नाच। नेपालको मध्य पहाडी भागमा बसोबास गर्ने मगर समुदायमा 12 महिना यो नाच आयोजना गरिन्छ। यो नाचमा पुरुषहरूले नारीको पोसाक लगाई सामूहिक रूपमा नाच्दछन्। नारी भेष धारण गरेको पात्रलाई नै मारुनी भनिन्छ। यो नाच मगर समुदायका अतिरिक्त गुरुङ, दरै, राई, लिम्बू समुदायमा पनि प्रचलित छ। मारुनीले गुन्युचोली, घलेख, पटुका, चुरा, पोते, सुनका गहना, मुगाका माला लगाउँदछन् भने पुरुषले पोटो, कछाड, इष्टकोट, भाङ्राको टोपी, त्यसमाथि फुल र क्रस खुकुरी लगाउँदछन्। नाचको बेला मादल र मुजुराहरू बजाइन्छ। अर्को रहेको छ धान नाच। पूर्वी नेपालका पहाडी जिल्लाहरूमा ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटामा बसोबास गर्ने लिम्बूहरूले खेतीपाती लगाइसकेपछि फुर्सदका समयमा युवा युवतीहरूले सामूहिक रूपमा नाचगान गर्ने कार्यलाई धान नाच भनिन्छ। धान र पराल छुट्याउने क्रममा नाचिने भएकाले यसको नाम धान नाच रहेको हो। युवा युवतीहरू बीच यो नाचको माध्यमबाट मनको भावना पोख्ने र प्रेम विवाहको लागि उपयुक्त वातावरण बनाउने गरिन्छ। लिम्बूहरूको सामाजिक संरचनासँग नजिक रहेको यो नाचलाई लिम्बू भाषामा यालाङमा भनिन्छ। अर्को रहेको छ झिझिया नाच। पूर्वाञ्चल र मध्यमाञ्चलका तराई क्षेत्रमा बसोबास गर्ने मैथिली समुदायमा प्रचलित यो नाचमा पाल पालेको माटोको घैलामा आगो बालेर त्यसलाई महिलाहरूले शिरमा राखी समूहमा नृत्य गर्दछन्। यो नृत्य गर्दा घरमा भूतप्रेत लाग्दैन भन्ने जनविश्वास रहेको छ। घटस्थापनादेखि दसैँसम्म रातको बेलामा घर घरै डुल्दै यो नृत्य गरिन्छ। अर्को रहेको छ स्याब्रु नाच। नेपालको उत्तरी भागमा बसोबास गर्ने भोटे, शेर्पा, लोवा, तामाङ जातिहरूमा यो नाच हर्ष र खुसीको बेलामा जुनसुकै बखत नाचिन्छ। यसमा पुरुष नर्तकले शेर्पा पोसाक हान्जु, छुपा, टोप र दोचा लगाउँदछन् भने नर्तकीहरू हान्जु, स्याम्जा, आजदुङ लगाई 10-12 जनाको समूहमा नाच्दछन्। यो नाचमा 3 कदम अगाडि बढेर 2 कदम पछाडि हट्ने गरिन्छ। अर्को रहेको छ तयमाचा नाच।
प्रताप मल्लको समयमा सुरु भएको नेवार समुदायमा प्रचलित नृत्य तयमाचा नृत्य हो। तय मतलब माथिल्लो उमेरको वर्ग र मचा मतलब तल्लो उमेरको वर्ग भन्ने बुझिन्छ। महिला तथा पुरुष मरेको एक वर्षको अवधिमा मृतक परिवारका सदस्यले दिवंगत आत्माको चिर शान्तिका लागि राईजात्राका दिन यो नाच नाच्दछन्। अर्को रहेको छ कौरा नाच। यो मगर जातिको लोकप्रिय नाच तनहुँ जिल्लाको दुर्गम भागमा प्रचलित छ दुर्गम भेगमा प्रचलित छ। पृथ्वीनारायण शाहको एकीकरण अभियानपछि प्रचलित हुन गएको यो नाच असारदेखि माघ महिनासम्म नाचिन्छ। यस नाचमा चारभन्दा बढी व्यक्तिहरू वेशभूषाले सजिएर खुट्टामा भर्रा, शरीरमा सिरफुल, ढुङ्ग्री, बुलाकी, पोते लगाएर केटीहरू नाच्छन् भने केटाहरू ढाका टोपी, कछाड, इष्टकोट, पटुका जस्ता एकै प्रकारका पोसाक लगाएर नाच्छन्। अर्को रहेको छ देउडा नाच। नेपालको सुदूरपश्चिमाञ्चलमा बढी लोकप्रिय यो नाच प्रेमी युवा र युवतीको समूहमा माया, प्रीति, मिलन, बिछोडका गीतहरू गाएर नाचिन्छ। बाहुमा बाहु समातेर खेलिने देउडा नृत्यमा जब गीतका प्रवाहहरू अगाडि बढ्छन् अनि मानिसको मनमा रहेका राग द्वेषको कलेशसम्म पनि रहँदैन। देउडाका खेलहरूमा गरिने वादविवाद, स्वरताल र पैतालाको चाल विशिष्ट किसिमको हुन्छ। देउडाको ठाडो खेलको नमुना पनि हुन्छ। र अर्को नाच रहेको छ चर्या नाच। यो वज्रयान भगवान र तान्त्रिक अनुष्ठानमा आधारित मौलिक धार्मिक नृत्य हो। काठमाडौँ उपत्यकामा बसोबास सुरु भएपछिदेखि नै यस नाचको सुरुवात भएकाले यसलाई नेपालको सबैभन्दा पहिलो नृत्य परम्परा मानिन्छ। मुकुण्ड लगाएर देवी देवताका गीतहरू बाजा गाजा साथ गाउँदै यो नृत्य गरिन्छ। अर्को रहेछ थारू नाच, धुमरा नाच, रानी नाच, कटेहर नाच, चाचर नाच, कठारिया नाच, सरु नाच, तरवार नाच, बड्का नाच, बार मासे नाच, चोर खेलिया नाच, जटाजटिन नाच, लट्ठी नाच, हद डुङ्गा डुङ्गा नाचहरू थारू नाच अन्तर्गत पर्दछन्। त्यसै अर्को रहेको छ च्याब्रुङ नाच। यो नृत्य नेपालका पूर्वी पहाडी क्षेत्रमा लिम्बू जातिको प्रचलित नृत्य हो। नयाँ घरमा बस्न जाँदा विवाह, व्रतबन्ध आदि शुभ कार्यमा च्याब्रुङ बाजा बजाई यो नृत्य गर्दा सुख शान्ति समृद्धि बढ्छ भन्ने जनविश्वास रहेको छ। अर्को रहेको छ होप्चा नाच। राई जातिहरूको परम्परागत शास्त्रीय नृत्य हो यो होप्चा नाच। यो नृत्य प्रायः धनकुटा जिल्लाका राईहरूले नाच्दछन्। अर्को रहेको छ भैरव नृत्य। भैरव देवताको रूप धारण गरेर नाचिने यो नृत्य काठमाडौँ तथा पोखरामा बढी प्रचलित छ। अर्को रहेको छ हनुमान नृत्य। भगवान् श्रीरामको सेना हनुमानको रूप धारण गरी नाचिने यो नृत्य बागलुङ, स्याङ्जा आदि क्षेत्रमा प्रचलित छ। अर्को रहेको छ सिङ्गारू नृत्य। नेपालको मध्यपश्चिम क्षेत्रको डोल्पा, रुकुम, रोल्पा, सल्यान, जाजरकोट जिल्लामा प्रचलित यो नृत्य दसैँ तिहार आदि चाडपर्व, पैठ, मेलो, उत्सव, छोराको विवाह आदिमा नारीको भेष धारण गरी विभिन्न गीत लय र भाकामा झ्याली, मादल, छुटकी र तबलाको धुनमा रमाइलो नृत्य प्रस्तुत गरिन्छ। अर्को रहेको छ डन्डी अथवा फागु नाच। यो नाच फागु पूर्णिमा अर्थात् टोली वा फागु पर्वमा लट्ठी जुदाएर नाचिन्छ। यो नाच नेपालको पूर्वी र मध्य तराईमा प्रचलित छ। अर्को रहेछ देवी नाच। देव दानव युद्धमा दानवहरू विजयी भई देवताहरूलाई उत्पीडन गर्न थालेकाले देवताहरूले आआफ्नो शक्ति र अस्त्र देवीलाई प्रदान गरेको कथावस्तुको प्रतीकात्मक रूपले प्रस्तुत गरिने यो नृत्य विशेष गरी गाई जात्रादेखि इन्द्रजात्रासम्म प्रस्तुत गरिन्छ। यो भक्तपुरको विशेष नाच हो। अर्को रहेछ चकेवा गीत। मैथिली संस्कृतिमा भाइटिकाको दिनदेखि कार्तिक पूर्णिमासम्म दिदी बहिनीहरू आफ्ना दाजुभाइहरूको सुख समृद्धिको कामना गर्दै साँझ खाना खाइसकेपछि मध्यरात्रिमा चकेवा गीत गाउँदछन्। अर्को रहेछ नेपालको राष्ट्रिय गान। व्याकुल माइलाद्वारा रचित र अम्बर गुरुङद्वारा सङ्गीतबद्ध गरिएको नेपालको राष्ट्रिय
गान व्यवस्थापिका संसदले बैठकद्वारा संसदको बैठकद्वारा विक्रमसम्म 2064 साउन 18 गते पारित भएको थियो। अर्को रहेको छ न्याउली खेल गीत। पश्चिम नेपालको सल्यान प्युठानमा प्रचलित यो गीत युवा युवती बीच सवाल जवाफ गरी गाइन्छ र गीतको लयमा नृत्य गरिन्छ। न्याउला न्याउलीको कलहलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरिन्छ। अर्को रहेछ रत्यौली गीत। केटाको विवाह हुँदा बरियाद गएपछि केटी केटाकी आमा रातभर बत्ती प्रज्वलित गरी जागराम बस्नुपर्ने हुँदा उनलाई सहयोग गर्न महिलाहरू जम्मा गरी सुरुमा मङ्गल गीत तथा पछि शृङ्गारिक गीत पनि गाइन्छ। अर्को टपिक रहेको छ नेपाली लोक बाजा। विभिन्न धर्म पर्व जात्रा गोला आदिमा गीतहरूसँगै बाजा पनि बजाउने प्रचलन रहेको पाइन्छ। बाजाहरू स्थान विशेष, जाति विशेष, धर्म विशेष आदिका आधारमा फरक फरक हुन्छन्। पहिलो बाजा रहेको छ मादल। यो नेपाली जनजीवनमा प्रचलित र लोकप्रिय बाजा हो। यो बाजा सुरुमा मगर जातिबाट प्रचलनमा आए पनि हाल नेपालभरि बजाइन्छ। यो बाजा काठको ढुङ्ग्रोमा दुईपट्टि छालाले मोडेर बनाइएको हुन्छ। कम्मरमा भिरेर दुवै हातले यो बाजा बजाइन्छ। मादललाई बाजाहरूको राजा भनिन्छ। अर्को रहेको छ सारङ्गी। यो गन्धर्व जातिको परम्परागत बाजा हो। चारवटा तारहरू भएको खिर्राका काठबाट बनाएको यो बाजालाई रेटेर बजाइन्छ। अर्को रहेको छ बाँसुरी अथवा मुरली। मुखले फुकेर बजाइने यो बाजा मेलापात जाँदा, गाईवस्तु चराउँदा आदिमा सजिलैसँग लैजान सकिने बाजाहरू कि रानी बाँसुरी बाँस निगालोको काठबाट बनाएको हुन्छ। बाँसुरीको ओठ च्याप्ने भागमा एउटा र त्यसको केही तल लहरे 6-8 प्वाल हुन्छन्। मुखले फुकेपछि प्वालहरूमा औँलाको टुप्पोले बन्द गर्ने र खोल्ने गर्दा असङ्ख्य धुन र लय निश्रित हुन्छन्। सामान्यतया तेर्सो वा छड्के पाराले बजाउनेलाई बाँसुरी भनिन्छ भने सोझो पाराले बजाइनेलाई मुरली भनिन्छ। अर्को रहेको छ शङ्ख। समुद्री जीव शङ्खेकिराको खोलबाट बनाइएको यो बाजा पूजाआजा गर्ने र ब्राह्मण जातिमा मृत मानिसलाई घाटमा लैजाँदा अगाडितिर एकहोरो शङ्ख बजाइन्छ। शङ्खको आवाजबाट अल्ट्रासाउन्ड निस्कने र यसले वातावरण सफा राख्न, कीटाणु मार्न मद्दत गर्दछ पनि भन्ने गरिन्छ। अर्को रहेको छ पुङ्गी। नरिवलको गट्टामा बाँस जोडेर बनाइएको यो बाजा तराई क्षेत्रमा सर्प नचाउनेले बजाउँदछन्। अर्को रहेछ बिना। लौकाको तुम्बामा प्वाल पारेर त्यसमा मुरली जोडी त्यसलाई फुकेर बजाइने यो बाजा सपेराहरूले सर्पलाई नचाउने बाजा हो। ए बिना नै बिण हो। बिण बजाउँदा ठुला विषधर सर्प समेत लट्ठिन्छन् भन्ने भनाइ छ। अर्को रहेको छ टुङ्ना। गुराँसको काठमा सारङ्गी जस्तै चारवटा तार जोडेर बनाएको यो बाजा हिमाली क्षेत्रको लोकप्रिय बाजा हो। अर्को रहेछ यलम्बर। भालु बाँसमा दुईवटा तार जोडेर बनाएको यो बाजा किराँतीहरूमा प्रचलित छ। अर्को रहेछ उर्नी। धिमाल जातिमा प्रचलित यो बाजा नरिवलको गट्टामा छालाको मोडी डन्डीमा तार जोडिएको हुन्छ। अर्को रहेछ एकतारे। काठमा छालाले मोडेर त्यसमा डन्डी जोडी एउटा तार लगाएर बनाएको यो बाजा सन्त र जोगीहरूले बनाउँदछन्। अर्को रहेको छ ढोलक वा ढोल। ठुलो काठको ढुङ्ग्रोमा छालाले मोडेर बनाएको हुन्छ यो ढोलक। नेपालको तराई भागमा सर्वाधिक रूपमा प्रयोग गरिन्छ। अर्को रहेको छ हुड्को। मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लाहरूमा दमाई जातिमा प्रचलित यो बाजा डमरू जस्तै हुन्छ। हुड्को बाजा र हुड्के नाच दमाई जातिले विवाह र अन्य सांस्कृतिक पर्वमा बजाउँदछन् र नाच्दछन्। अर्को रहेछ ढ्याङ्ग्रो। काठको घेरोमा
दुवैतिर छालाले मोडेर बनाइएको यो बाजा पहाडको धामी झाँक्रीले प्रयोग गर्छन्। उत्तरी हिमाली भेगमा बसोबास गर्ने शेर्पा जातिको यो धार्मिक तथा सांस्कृतिक महत्त्वको बाजा हो। ढ्याङ्ग्रोलाई काठको बेडमा समातेर घुमेको गजले आघात गरेर बजाइन्छ। अर्को रहेको छ डम्फु। तामाङ जातिमा प्रचलित यो बाजा नाङ्लो जस्तै गोलो हुन्छ। 2 फुट बाँस भएको एकातर्फ छालाले मोडेको तर अर्कोतर्फ खाली भएको बाँसको किलामा छालाको तुनाले बाँधेको हुन्छ। तामाङ सेलो नाचमा मुख्य बाजाको रूपमा प्रयोग हुन्छ। तराईमा डम्फु जस्तै बाजालाई डफली भनिन्छ। अर्को रहेको छ बिनायो। किराँतीहरूमा लोकप्रिय यो बाजा बाँसलाई खिपेर त्यसमा सानो धागो जोडेर बनाइन्छ। नेपालको मध्यपहाडी क्षेत्रमा प्रचलित यो बाजा महिलाहरूको लोकप्रिय बाजा हो। अर्को रहेको छ मुर्चुङ्गा। यो किराँतीहरूको प्रचलित बाजा हो। यो बाजा महिला र पुरुष दुवैले बजाउँछन्। फलामको धातुबाट बनाइएको मुर्चुङ्गाको शिरभागलाई मुखमा राखेर औँलाले हल्लाई धुन निकालिन्छ। अर्को रहेको छ नागबेली बाजा। तामाको धातुमा बनाइएको यो बाजा नागको फणा जस्तै हुन्छ। यो बाजा सन्त साधु सर्प जस्तै घुम्रिएर माथि उठेको झन्डै एक हात लामो महन्तहरूले मन्दिरमा पूजाआजाको बेलामा बजाउने गर्दछन्। नाथ र बौद्ध सम्प्रदायमा पूजामा यो बाजा बजाइन्छ। अर्को रहेको छ श्रृङ्गीनाथ। जोगीहरूले घर घरमा फेरी लगाएर हिँड्ने यो बाजा कृष्णसारको सिङबाट बनाएको हुन्छ। अर्को रहेको छ कर्णाल। तामा पित्तल फलाम आदिबाट बनेको यो बाजा नेपालको मध्यपहाडी भागमा प्रचलित छ। झन्डै 4 हात लामो यो बाजा सोझो आकारको हुन्छ। देवी देवताहरूको पूजाआजा विवाह व्रतबन्ध आदि शुभ कार्यमा बजाइने यो बाजा टाढा टाढासम्म पनि सुन्न सकिन्छ। अर्को रहेको छ नैमती बाजा। नेपाली परम्परागत लोकप्रिय लोकबाजाको रूपमा रहेको नैमती बाजा हाम्रो समाजमा शुभ दिनको आगमन तथा विजयको सङ्केत दिने बाजाको रूपमा लिइन्छ। यस बाजामा 2 सहनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्णाल र नरसिङ्गा समावेश गरेको हुन्छ। यो बाजा विशेष गरी विवाह व्रतबन्ध आदिमा बजाइन्छ। अर्को रहेछ पञ्चे बाजा। पञ्चे बाजा अन्तर्गत नरसिङ्गा, दमाहा, सहनाई, झ्याली र ट्याम्को पर्दछन्। नरसिङ्गाको कुरा गर्दाखेरि तामाको धातुबाट बनेको घुमाउरो र लामो मुखले फुकेर बजाइन्छ। सिङ जस्तै घुमेको अर्धचन्द्रकारको यो बाजा 3 भागमा बाँडिएको हुन्छ र बाँडिएको बेलामा मात्र यसलाई जोडिन्छ। अर्को रहेको छ दमाहा। तामाको धातुमा छालाले मोडेर त्यसलाई तानाले कसिन्छ। सुर्खेत, जुम्ला आदि क्षेत्रमा दमाहा जस्तै बाजालाई हुड्को भनिन्छ। अर्को रहेको छ सहनाई। धातुबाट बनेको यो बाजालाई ओठले च्यापी फुकेर बजाइन्छ। अर्को रहेको छ झ्याली। काँसको धातुबाट बनाइने यो बाजा पिटेर वा ठोकेर बजाइन्छ। विभिन्न जातजातिहरूमा प्रचलित यो बाजा अन्य बाजाहरूका साथ सामूहिक रूपमा बजाइन्छ। यो पञ्चबाजाको अन्तिम रहेको छ ट्याम्को। फलामको ताप्के जस्तै आकारमा बाख्राको छालाले मोडेर तना कसेर बजाइने यो बाजालाई 2 वटा ससाना गजाले आघात गरी ताल ध्वनि निकालिन्छ। काठमाडौँ उपत्यकामा ट्याम्को जस्तै बाजालाई नगरान्न भन्छ। ट्याम्को नगरान्न होइन, नगरा भनिन्छ। ट्याम्को नगराभन्दा सानो हुन्छ। हस्त, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को 8 भिडियोमा म कला तथा संस्कृति लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँहरूलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।